नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि स्वागत छ। आज म मेरो साथीको घरमा आएको छु। मेरो घरको भिडियो हैन त। अनि आज 2023 को अन्तिम भिडियो मैले बनाउन चाहन्छु हजुरहरुलाई। एडभान्समै 2024 आउनु भन्दा अगाडि नै ह्यापी न्यू इयर भन्नु चाहन्छु अल अफ यु माई फ्रेन्ड्सलाई। अरु इन्डोर प्लान्ट, आउटडोर प्लान्ट, सिजनल प्लान्ट मैले सबै थोक देखाउने छु हजुरलाई। स्किप नगरिकन अन्तिमसम्म हेर्दिनुहोस् है त साथीहरु। एकदम एक्साइटेड भिडियो हुनेछ। हेर्नुहोस् हजुरले एडिनियम कस्तो हुन्छ कत्रो हुन्छ भनेर भन्नुहुन्छ है त। हेर्नुहोस् यो माटोको गमलामा पनि रोप्दा हुन्छ। यसरी भरिसकेछ यसरी प्लास्टिकमा भन्दा चाहिँ माटोको गमलामा चाहिँ यतिकै सप्रिन्छ। तर एकदम एक हाते भयो भने चाहिँ यो प्लास्टिकको गमलामा सपार्न सकिन्छ है त साथीहरु। हेर्नुहोस् त कस्तो दामी दामी भएको छ। अनि यो आफैमा एउटा बोन्साईको रूप लिएर आउँछ है त साथीहरु। हेर्नुहोस् यो 3-4 वर्षको बिरुवा हो भन्नु हुँदैछ मेरो साथीले। त्यो दामी भएको छ। यो डबलमा नि हुन्छ सिंगल पनि हुन्छ। हेर्नुहोस् त मन पर्यो। वाउ, योलाई त महँगो पर्छ नि, यतिको लाई महँगो पर्छ। अनि सानो सानो बिरुवा पनि महँगै पर्न जान्छ किनभने यो कोडेक्सको यो हिसाब हुन्छ। यो कोडेक्सले गर्दाखेरि चाहिँ एकदम महँगो पर्न जान्छ है त साथीहरु। यो हेर्नुहोस् त हजुरलाई मन पर्छ कि मन पर्दैन हर कसैले रोप्नुहोस्। यो एडिनियमलाई मल पनि धेर चाहिँदैन, केयर पनि धेर चाहिँदैन। यो एकदम डिजर्ट रोज भनेर भनिन्छ यो एडिनियमलाई चाहिँ। अनि बाहिर एकदम घाम चाहिन्छ है त साथीहरु। अनि सानो सानो पुन्टे पुन्टे किन्दाखेरि चाहिँ यसरी आउँछ। हेर्नुहोस् यो अनि यस्तोको यतिको यो सानो सानो साइजको पनि दाम निकै नै हुन्छ है साथीहरु। अनि यो ठुलोको त अब जसले एक मुठा यति थुप्रो पैसा लिएर चाहिँ किन्नु सक्नुहुन्छ। यो यस्तो चाहिँ हेर्नुहोस् यो स्टक पनि यो पालि मजाले रोप्नु भएको रहेछ। मसित नि एभाइलेबल छ है त साथीहरु यो स्टक। तर कलर मलाई सोधेर हैरान पार्नुहुन्छ। कलर चाहिँ कस्तो फुल्छ भनेर थाहा हुँदैन। यो विदेशबाट आएको यो होल्यान्ड थाइल्यान्डबाट आएको सिड हुन्छ। यो कलर कस्तो हुन्छ सबै मिसेर आएको हुन्छ, केही थाहा हुँदैन त। अब यो बहिनीको पनि कस्तो कलर उहाँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। यस्तै यही साइजको मसित बिक्रीमा छ है त साथीहरु। यो हेर्नुहोस् स्टक फ्लावर भनिन्छ। अनि त्यसैको साथमा यो देन्थस हेर्नुहोस्। देन्थस कस्तो हुन्छ के हुन्छ भनेर मलाई धेरै क्वेसन आउँछ। उहाँले अलिकति माथिको धेरै लामो लामो भएको मुन्टा यसरी चुडाइदियो भने यस्तो भएर बुस्सी भएर आउँछ। यो धेरै कलरमा हुन्छ है त देन्थस। हेर्नुहोस् त जस्तो कि यो चुडाको चाहिँ यस्तो आएको थियो भने यहाँबाट चुडायो भने चाहिँ यसरी बुस्सी भएर गमला भरि हुन्छ। यो मार्केटमा तपाईँले 25 देखि 30 रुपियाँमा पाउन सक्नुहुन्छ यत्रो सानो बिरुवा है त। सिजनल फुल यो केलेन्डुला पनि हजुरले धेरै किन्नु भयो होला। एउटा गमलामा चाहिँ एउटा रोप्यो भने चाहिँ यसरी एक मुष्टामा धेरै राम्रो भएर आउँछ। अनि यसमा अझै अर्को डबल कलरमा नि हुन्छ यो केलेन्डुला। यो पनि सस्तै पाइन्छ अहिलेको सिजनमा किन्नु सक्नुहुन्छ। अनि हेर्नुहोस् न साथीहरु, तपाईहरुले भन्नुहुन्छ नि यो डग फ्लावर कस्तो हुन्छ भन्नुहुन्छ नजान्नेहरुले। डग फ्लावर चाहिँ यो यस्तो गर्दाखेरि भाउ भाउ गरेको जस्तो फिल हुन्छ के, जस्तो कि यस्तै नि यहाँ थिच्यो भने यस्तै भाउ भाउ यस्तो हुन्छ के यसरी। हेर्नुहोस् न गुलाबीमा पनि धेरै किसिमको गुलाबी हुन्छ है त साथीहरु। यो गुलाबी छ, पहेँलो, रातो, ओरेन्ज, कति धेरै किसिमको छ यो। अनि रोपेर चाहिँ यो एउटै बिरुवा चाहिँ माथि ठाडै जान दिनु हुँदैन। मैले पहिलाको भिडियो पनि भनेको थिएँ। त्यसलाई पेन्चिङ गर्यो भने यसरी बुस्सी भएर आउँछ है त। अनि यहाँ रहेछ एउटा फुलेको देन्थस। हेर्नुहोस् यो फुलेको कस्तो हुन्छ देन्थस भन्नुहुन्छ नि, यस्तो हुन्छ। एक मुष्टमा फुल्दाखेरि एकदम दामी देखिन्छ है त। अनि यो केलेन्डुला देखाएँ, यो यिनीहरू सबै देखाइसकेँ। अब लागौँ अगाडिपट्टि। यो जो पनि यो सिजनको फुलहरूलाई चाहिँ एकदम घाम चाहिन्छ, बिहानदेखि बेलुकासम्मको घाम चाहिन्छ। यो गजनियालाई त झन् साह्रो घाम छैन भने फुल्दैन है त साथीहरु। यो केलेन्चो फुल पनि एकदम दामी भएको छ। हेर्नुहोस् त यो डबलमा हुन्छ, पहेँलोमा हुन्छ, सेतोमा हुन्छ। अनि यहाँ बहिनी सिस्टरको धेरै थियो के साथीहरु। अनि यो पालिको बर्खाले सबै मर्यो भन्नु हुँदैछ। हेर्नुहोस् त यो सुन्तला रङको वाउ मन परेन कस्तो राम्रो छ। यो पोहोरको बिरुवा हो है त साथीको। यस्तो भएर कम्ती पानी खान्छ अनि एकदम दामी भएर बस्छ। बर्खाको पानीले बचाएर राख्नु भयो भने हजुरको यो केलेन्चो कहिले पनि मर्दैन। ब्राङ बर्खामा चाहिँ हान्नु भएन अनि मर्दैन त। त्यस्तै गरेर लुकाएर राखेर चाहिँ यस्तो भएको छ है त। यो पोहोरको बिरुवा है साथीहरु। हेर्नुहोस् न साथीहरु, यो सिंगलमा पनि हुन्छ, मिडियम साइजको पनि हुन्छ, अनि यो डबलमा हुन्छ। यो चाहिँ गुलाब जस्तो हुन्छ है त। सेतो मन परेन वाउ भन्नुहुन्छ पक्कै पनि। एकदम मैले अघि भनेको छु स्किप नगरिकन हेर्दिनुहोस् भनेर। हेर्नुहोस् त अझै के देखाउने छु हेर्नुहोस् है त साथीहरु। हेर्नुहोस् त कस्तो दामी छ केलेन्चो पनि। हेर्नुहोस् न साथीहरु यो कस्तो दामी यो हुन्छ। हजुरलाई थाहा छ कि छैन, एउटा कालो हरियो मिसेको हुन्छ एउटा कलर। एउटा चाहिँ अहिले नयाँ निस्केको हाम्रो अब नयाँ साथीहरुलाई त नयाँ निस्केको भन्नुपर्छ। मेरो लागि पनि धेरै पुरानो भएको छैन। यो पर्पल हार्ट भन्छ है त सायद। यो बैगुने रङको कस्तो दामी हुन्छ।
अरू एउटा गमला हुन्छ नि यस्तो फ्लावर रोप्ने पोट चाहिँ हजुरले कालो खालको पोट नाइ त सेतो खालको पोट लिएर चाहिँ यो गमलाको फुल यो यस्तो फुल चाहिँ रोपिदियो भने चाहिँ पुरा हप्सीले टोपी लगाएको जस्तो देख्छ दामी आउँछ नि लुक्स साथीहरूले रोप्न सक्नुहुन्छ अनि एउटा हेर्नुहोस् त यो चाहिँ मसित छैन है त यो डेभिल ब्याक बोन भनेर भनिन्छ यो एउटा ह्याङ्गिङमा हुन्छ अनि अर्को खालको पनि ह्याङ्गिङमा हुन्छ अनि एउटा हरियो पनि हुन्छ धेरै किसिमको हुन्छ पुरानो तर अहिले यसरी हाइब्रिडको हुँदै यस्तो गरेर आएको छ वाउ कस्तो दामी लुक्स हेर्नुहोस् त साथी अनि यो पनि रोप्नु सक्नुहुन्छ हजुरले मसित छैन भयो नि मलाई साथीले दिन्छु भन्नु हुँदैछ अरू लाग्यो म अहिले ड्रागन फ्रुटतिर यो ड्रागन फ्रुट भन्ने यो फल हुन्छ नि साथीहरू यो हर कसैले एकदम छतमा रोप्नु सक्नुहुन्छ किन एकदम यो केमिकल हालेको यो फ्रुट खाने त आफैले एकदम अर्ग्यानिक फलाएर खानु सकिन्छ है त साथीहरू अब मेरो साथी घरमा आएको छु भन्ने बित्तिकै त हजुरलाई चासो भयो कि को साथी भनेर म अहिले साथीलाई देखाउने छु अरू साथीले भन्नुहुन्छ कि यो कति भयो यो लाउनु भएको अरू धेर छैन साथीकोमा यस्तै गरेर चाहिँ यो 10वटा क्यारेट यो माछाको क्यारेटमा मात्रै रोप्नु भएको छ अब कति भयो समय कति खानु भयो भनेर उहाँले भन्नुहुन्छ यहाँ हुनुहुन्छ मेरो साथी देवी लिम्बू टिकटक प्रेमी मेरो साथीहरू फ्लावर लभर अरू टिकटकको साथीहरूले त पक्कै पनि चिन्नु भयो होला यहाँ हुनुहुन्छ मेरो साथी अब भन्नुहोस् मेरो साथीले मैले चाहिँ अब 1 वर्ष भयो मैले यो रोपेको त मैले पनि सानो बिरुवा 100 रुपियाँ 150 300 सम्मको मैले बिरुवा ल्याएर रोपेको होइन तर यो चाहिँ अब 1 वर्षमा एकदम झाँगेर पनि आयो फलो पनि कम छैन एउटा बोटमा 20-25वटा फल होला यो 2टा बोटमा चाहिँ फलेको छैन नभए अरू सबै बोटमा फलेर मैले पोहोर मात्रै रोपेको यसपालि बोट पनि साह्रै ठुला भए र स्ट्यान्ड लाएर होला सायद स्ट्यान्ड लाएरै मैले रोपेको मैले सुरुमा स्ट्यान्डै लाएर अनि यो माछाको टोपीमा रोपेको मैले सानो 150-200 को बिरुवा ल्याएर रोपेको त्यो चाहिँ एकदम राम्रो फल यसपालि धेरै फल हो कम्ती भने 50-60वटा जति भन्दा धेरै फल होला अडियो अब बच्चा त धेरै चिचिरा चाहिँ लागेको थियो तर यो चिचिला पनि अलिक अडिएन होइन अडिनु भने त 100-150 भन्दा धेरै नै फल थियो तर 50-60वटा भन्दा चाहिँ धेरै नै फल होला तर मिठो पनि एकदम स्वादिष्ट लाग्यो आफ्नो बारीको खाना दुई किसिमको हुन्छ भनेको छ नि कति रङ कति किसिमको छ 2 कलरको छ यो चाहिँ पिङ्क कलरको भयो यो चाहिँ अब सेतो तपाईले हेर्दा पनि सेतोको बोट आफै चिनिन्छ बोट पनि सेतो हुन्छ अनि अलिकति यो भन्दा काँडा पनि कम हुन्छ यो सेतो 2टा अनि यहाँ पनि एउटा सेतो छ अरू सबै मेरो पिङ्क कलरको छ तर एकदम मिठो खालको छ जे होस् यो रोपेर चाहिँ किनेर खानु परेको छैन बाहिर छैन यो कति फल्छ अनि कस्तो लाग्यो त साथीहरू हेर्नुहोस् आफूले दुःख गरेर यो रोप्यो भने एकदम आफैले एकदम अर्ग्यानिक खानु पाइन्छ फेरि साथी फेरि कस्तो हो यो हाउस वाइफ होइन नि मेरो साथी हस्बेन्डले नि जागिर खानुहुन्छ उहाँले पनि जागिर खानुहुन्छ आफूले मनले इच्छा लाग्यो भने जे पनि गर्न सकिन्छ मेरो यस्तो छ उस्तो छ भनेर त्यो काम गर्नु अल्छी भयो भने त्यो गर्दैन के यो अब मैले इच्छा भएर गर्नु चाहे भने एक साइडमा आफ्नो जागिर राख्नुहोस् एक साइडमा आफ्नो काम राख्नुहोस् भनिन्छ नि आई क्यान डु इट यु क्यान डु इट भनेर भन्छ नि साथीहरू त्यही हो जे पनि गर्न सकिन्छ सम्भव छ राति त म मोबाइल बालेर पनि गर्छु अनि नगरी हुँदैन हो त अनि हेर्नुहोस् न साथीहरू आफूलाई इच्छा जाग्यो भने मनमा अब यस्तो गरेर डिजाइन गर्छु भने नै के चाहिँ गर्न सक्दैन मनुष्यले हेर्नुहोस् त तलबाट माथिसम्म यो सबै इन्डोर प्लान्ट राख्नु भएको छ इन्डोर भन्ने बित्तिकै यो मनी प्लान्ट छ अनि यो पनि सिल्भर मनी प्लान्ट हो यिनीहरू पनि अनि मैले साथीहरूलाई भन्छु कि यो सबै यो सेरामिक पटमा राखेको छु है त हजुरहरूलाई यो अब हजुरलाई दिएको बिरुवाहरू डाइरेक्ट यसरी सेरामिक पटमा राख्दा पनि हुन्छ भनेर भन्छु नि यसरी नै हजुरले सेरामिक पट किनेर लिएर चाहिँ यसरी ठ्याक्कै राख्दा मिल्छ है त यो हेर्नुहोस् यो खाली छ यसरी ठ्याक्कै गरेर डेकोरेट गरेर चाहिँ यसरी राख्दा पनि मिल्छ हजुरहरूले अब अर्कैमा रिपोर्टिङ गर्नु मन छैन भने हेर्नुहोस् यो पिस लिली पनि यस्तै छ हेर्नुहोस् त यो पिस लिली पनि कस्तो दामी गरेर डेकोरेट गरेर राख्नुभएको छ यो पनि यो फिलो रहेछ उतापट्टि पनि फिलोकै भेराइटी छ यो येल्लो फिलो हो यो पिस लिली हो कस्तो दामीले राख्नुभएको छ हेर्नुहोस् त यो हेर्दाखेरि सिम्पल गमला छ यसरी गमला छ अनि तर यसरी सेरामिक पटमा कस्तो दामी गरेर डेकोरेट गरेर राख्नुभएको छ कस्तो हेर्दामा लुक्स साह्रै दामी आउँछ के अब पर पनि जाम कस्तो दामी बिरुवाहरू छ हेर्नुहोस् न साथीहरू एक्लो निमाको भेराइटी कस्तो दामी कस्तो हेल्दी गरेर पुरा बानेर दामी बनाएर बुस्सी पारेर राख्नुभएको रहेछ यस्तो कोनारमा यो सिँढीको भएको कोनारमा पनि यसरी नै राख्नु सक्नुहुन्छ फिलो मैले भन्छु नि हजुरलाई उज्यालो ठाउँ झ्याल छ भने हजुरले फिलो रुममा पनि राख्नु सक्नुहुन्छ झ्यालको छेउमा अनि सिँढीमा पनि राख्नु सक्नुहुन्छ भन्छ नि यो फिलो यस्तो दामी भएर हेल्दी भएर आउँछ है त फिलो कुनै पनि जात अनि पिस लिली पनि यसरी राख्नुभएको छ यसरी हेर्नुहोस् न पाम पनि इन्डोर हो मैले भन्छु नि यसरी इन्डोर पनि राख्न सक्नुहुन्छ
फिलो भन्ने बित्तिकै धेरै किसिमको हजारभन्दा धेरै भेराइटीको फिलो हुन्छ। त्यो महँगो त मैले त किन्नु पनि सकेको छुइनँ, एकदम महँगो पर्छ। यो फिलो हेर्नुहोस् त कस्तो दामी, यो पात पुछेर यसरी राख्यो भने एकदम साइनिङ आउँछ अनि लुक्स धेरै राम्रो देखिन्छ है त। हेर्नुहोस् त यो कर्ली यो जिजी प्लान्ट हो। हेर्नुहोस् त एउटा कालो हुन्छ, एउटा हरियो हुन्छ, एउटा कर्ली हुन्छ है त। यो हेर्नुहोस् यो कस्तो दामी। अनि यो पनि पिस लिली राख्नुभएको रहेछ। यसमा चाहिँ यो फिलो पेरू राख्नुभएको रहेछ। यो एकदम दामी देखिन्छ है त। मसित पनि मेरो घरमा पनि छ यो, कस्तो राम्रो। अरू एक्लो निमाको भेराइटीमा हेर्नुहोस् त यो कस्तो दामी हेर्नुहोस् त। यो गमला यो किनेर ल्याउनु भएको छ हाम्रो यो बहिनी चाहिँ, यो देवी लिम्बू बहिनी चाहिँ साह्रै एकदम सोकिङ भएर यो महँगो पर्छ है साथीहरू। यो गमलाहरू यो हेर्नुहोस् त, यो सिमेन्टको गमला हो अनि यसरी नै डेकोरेट गरेर राख्नुभएको छ कस्तो दामीले। एक्लो निमाहरू यिनीहरू पनि यो फिलो धेरै जस्तो यो फिलोडेन्ड्रोनकै भेराइटी छ। अरू एक्लो निमा छ, इन्डोरभित्र छ है त। अब साथीहरू अब बरन्डामा के रहेछ एक झलक फेरि हेरौँ बाहिर बरन्डामा है त। हेर्नुहोस् त साथीहरू, यहाँ बाहिर चाहिँ सबै स्नेक प्लान्ट राख्नुभएको छ। स्नेक प्लान्ट भन्ने बित्तिकै एउटा दुईवटा मात्रै भनेर थाहा हुने साथीहरू पनि हुनुहुन्छ। पहिला म पनि त्यस्तै थिएँ, अरूलाई के भन्नु होइन साथीहरू। यो स्नेक प्लान्ट हेर्नुहोस् त, यो येल्लो र हरियो डार्क हरियो र येल्लो छ, यसको पनि नाम अलग्गै छ। अब यो एकदम प्योर हरियोको पनि नाम अलग्गै छ। तर हामीले एक मुष्टमा यो स्नेक प्लान्ट भन्यो, यो साँपे फुल भन्यो, सक्यो। तर नाम अलग हुन्छ है त साथीहरू। यिनीहरू पनि यो पनि भयो कि यसको पनि यो अलग्गै हो, यो अलग्गै हो, यो अलग्गै हो, अनि यो पनि अलग्गै हो। हेर्नुहोस् स्नेक प्लान्ट भन्ने बित्तिकै धेरै किसिम परिकारको हुन्छ, धेरै कलरको हुन्छ। अरू त्यही कलर अनुसार हामी मनुष्य भनेर मनुष्य त मनुष्य भयो नि, त्यस्तै यो स्नेक प्लान्ट त स्नेक प्लान्ट भयो। तर हामी मनुष्यको नाम हुन्छ नि त्यस्तै यो बिरुवाको पनि सबैको अलग नाम हुन्छ है त साथीहरू। वाउ, यो भेरिकेटेड यो कस्तो दामी भएको, यस्तो लामो हुन्छ। अनि एउटा हरियो खालको पनि हुन्छ, कस्तो दामी भएको छ। अरू यहाँ माथि हेर्नुहोस् त ह्याङ्गिङ पोट झुन्डाउने ठाउँ, ह्याङ्गिङ पनि यसरी गमला किन्नु पाइन्छ मार्केटमा यसरी नै। जस्तो कि यो यहाँनिर काँटी यसरी राखेको छ, यो काँटी यसरी ठोकेर चाहिँ यसरी नै पोट पाइन्छ, गमला पाइन्छ। अनि यसरी नै यो ह्याङ्गिङ राख्यो अनि ठ्याक्कै यसरी झुन्डाइदियो, एकदम सजिलो व्यवस्था सबै हुन्छ है त साथीहरू। यसरी आफूले गऱ्यो भने चाहिँ देखाउँदै यो देखाउनु मैले बिर्सेछु। मिनी जेट 3 किसिमको हुन्छ है त। एउटा क्रेसुला ठुलो जेट लकी प्लान्ट भइगयो, कुबेर प्लान्ट पनि भनेर भनिन्छ। अनि एउटा ह्याङ्गिङवाला हुन्छ, अनि यो चाहिँ एउटा चाहिँ यो मिनी जेट भनेर पनि भनिन्छ यसलाई। अनि यसरी दुई साइडमा रोपेर चाहिँ यस्तो गरेर आफूले हार्ट सेपको पनि बनाउन सक्नुहुन्छ, आफ्नो जस्तो स्टाइलले पनि हजुरले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो दामी भएको छ। यो दुईवटा बिरुवा एउटैमा राखेर यसरी तारले पनि गर्नुभएको रहेछ, फ्लेक्सिबल तारले पनि हुन्छ है त साथीहरू। यो केवलको तारले पनि हुने रहेछ। यसरी नै हजुरले आफ्नो इच्छाले आफ्नो जुगाड लाएर बनाएर यसरी डेकोरेट गर्नु सक्नुहुन्छ। यो हेर्नुहोस् कस्तो दामी भएको छ। हेर्नुहोस् न हाम्रो सिस्टरले सरकारी जागिर पनि खानुहुन्छ, हस्बेन्ड वाइफले पर टाइम यो भेटनेरी यो सप पनि खुल्ला राख्नुहुन्छ। अनि लगातार डेकोरेटको लागि हेर्नुहोस् न यो यसरी सजाएर पनि राख्नुभएको छ यसरी नै। अनि किनभने यहाँ घाम आउँछ र त्यही भएर एकदम मजाले फुललाई डेकोरेट गरेर राख्नु भएको छ। यतापट्टि जाम त यहाँ हेर्नुहोस् न लालुपातेको भेराइटी त सबै नै रहेछ। नेक्स्ट इयरको लागि त पुरा जङ्गल दामी हुने रहेछ बहिनीको घरमा। 1 2 3 4 5 6 7 8 9 आइटमको लालुपाते, त्योसित लाएर 10 आइटमको लालुपाते कलेक्सन गरेर राख्नुभएको रहेछ। हेर्नुहोस् न सालबिया पनि यो कस्तो दामी थैलोमा यसरी राख्नुभएको छ। अनि यो त भयो लालुपाते। हेर्नुहोस् त साथीहरू एक मुष्ट भयो भने कस्तो दामी देखिन्छ। अनि यो भुइँमा रोपेको छ केमा भन्नुहुन्छ होला, यसरी थैलोमा मात्रै रोप्नु भएको छ है त। यो भुइँमा होइन नि साथीहरू, हेर्नुहोस् यो यसरी थैलोमा रोप्नु भएको छ सबै। इच्छा भयो भने के चाहिँ हुँदैन। हेर्नुहोस् त वाउ क्या दामी भएको छ। हेर्नुहोस् न साथीहरू यो कस्तो दामी भएको छ। यो बेगनबेली यो चाहिँ यो पुनाको बेगनबेली भन्छ, धरानी बेगनबेली पनि भनेर भनिँदो रहेछ साथीहरू। फेरि सेतोमा पनि यो बेगनबेली सेतोमा पनि फेरि अर्कै खाले सेतो हुन्छ, यो अर्कै खाले सेतो हुन्छ। धेरै चाहिँ यो खालको लास्टिङ हुन्छ है त साथीहरू। अनि यस्तै गरेर अब हेर्दै जाम। हेर्नुहोस् न साथीहरू यो ग्रो बेग हो। यो हामीले सब्जीहरू पनि रोप्नु सक्छ, फुल पनि रोप्नु सक्छ। तर साथीले चाहिँ एउटा ग्रो बेगमा दुईवटा बिरुवा चाहिँ हालेर रोप्नु भएको रहेछ यसै गरी। अनि उतापट्टि सालबिया एकदम हेर्नुमा एकदम लुक्स राम्रो छ। फेरि हजुरले कहाँनिर के हो यो बाहिर भन्नुहुन्छ होला, यो एकदम हाइवे रोड धुलो उड्ने ठाउँ, एकदम गाडीको एकदम ट्राफिक भएको ठाउँ हो है त साथीहरू। र पनि कस्तो दामी गरेर यसरी फुलाउनु भएको छ। यो म हिँड्ने बाटो यो मुनि चाहिँ सबै बेगनबेली मात्रै छ।
यो माथि चाहिँ सबै यहाँदेखि लिएर ऊ परसम्मै सबै यो पिटोनिया यसरी छ। अब पिटोनिया वेस्ट भएको यसरी नै चुटाउनुपर्छ। बिचरा यो बहिनीले धेरै भएर अहिले टाइमै रहेन रहेछ, त्यही गरेर सबै टुटाइदिनुपर्छ। मैले हेर्दै म अब फुल प्रेमीहरूलाई चाहिँ बर्दाश्त हुँदैन कि साथीहरू, यसरी निकालिहाल्नु मन लाग्छ। अनि एकदम दामी भएको छ, विभिन्न कलरको पिटोनियाहरू छ है त साथीहरू। यसरी नै हेर्नु साथीहरू, एकपट्टि यो क्रिस्थमम भनेर भनिन्छ गद्वारी फुल, एक साइड चाहिँ यसरी नै सबै यो रातो विभिन्न किसिम कलरको यसरी नै पुरा यो बेगन बेली यसरी रोपेको छ। अनि साइडमा यसरी ह्याङ्गिङ फेरि नयाँ लिएर चाहिँ यो पिटोनिया फेरि रोप्नु भएको रहेछ। अब कस्तो कलर आउने छ। अनि यसरी नै यो पहेँलो कलरको एकदम दामी लुक्स भएको छ है त साथीहरू। हेर्नुहोस् त, वाउ, सबै मेरो साथीको बोट बिरुवाहरू इन्डोर आउटडोर फुल्ने फुल सबै हेरिसक्नु भयो साथीहरू। कस्तो लाग्यो हजुरलाई? पक्कै पनि नयाँ साथी त जुड्नु भयो होला, कता झुकिएर त आउनु भयो होला मेरो भिडियोमा है त साथीहरू। भिडियो हेरेर मात्रै जाने होइन, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि आजको मेरो भिडियो कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने लाइक गरिदिनुहोस् है त साथीहरू। अनि अरू साथीहरूको पनि एकदम समय नहुँदाखेरि पनि समय निकालेर यस्तो बिरुवा रोप्नु हुँदो रहेछ। हामीले पनि यस्तो रोपौँ भन्ने एउटा मनमा इच्छा जागुन् भन्नु चाहन्छु। अनि है त साथीहरू, अनि सबैलाई सेयर गरिदिनुहोस् न हजुरले है। अनि कमेन्टमा कस्तो लाग्यो आज मेरो साथीको भिडियो मलाई एकदम कमेन्टमा लेखी पठाउनुहोस् है त, त्यसको रिप्लाई दिनेछु। आजको लागि तपाईँको दिदी एकदम समाप्त गर्नु चाहन्छु। एकदम समय लिएर हेरिदिनु भएको थ्याङ्क यू सो मच भन्ने चाहन्छु। अर्को भिडियोमा भेट्नु छ। हस् त, नमस्कार, बाई बाई।